हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट चाहिँ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 5 प्लानिङ। र आज चाहिँ हामी यो च्याप्टर 5 प्लानिङको चाहिँ पार्ट 8मा रहेको छ है त। हामीले यसभन्दा अघिल्लो क्लासेसहरूमा चाहिँ लगभग एक्जाममा सोधिने प्रश्नहरू चाहिँ धेरै कभर गरिसक्यो है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र आज चाहिँ हामी जुन विशेष गरी चाहिँ यो स्ट्राटेजिक प्लानको चाहिँ इम्प्लिमेन्टेसन अर्थात् कार्यान्वयन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। स्ट्राटेजिक इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लान। यो स्ट्राटेजिक प्लानलाई चाहिँ हामीले अब कार्यान्वयन कसरी गर्ने त है। यसरी प्र्याक्टिकल लाइफमा चाहिँ हामीले गर्दाखेरि के कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ, के कुराहरू चाहिँ हाम्रो कन्डिसन चाहिँ अप्लाई हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सबै यो इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लान अन्तर्गत चाहिँ हामी हेर्न जाँदैछौँ है त। भनेपछि यो स्ट्राटेजिक इम्प्लिमेन्टेसन भनेको चाहिँ एउटा यस्तो मेथड हो जसबाट चाहिँ हामीले बनाएको जुन स्ट्राटेजिजहरूलाई चाहिँ प्र्याक्टिकल्ली नै रूपमा चाहिँ यसलाई चाहिँ अब कार्यान्वयन गर्न सक्ने भन्ने कुरा आयो है त। अर्थात् यसलाई हामीले अपरेसनलाइज पनि भन्न सक्छौँ है त। अब हाम्रो जुन म्यानेजर्सहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी अर्गनाइजेसनको स्ट्रक्चरहरूदेखि लिएर र वर्क कामहरूको विभाजन अर्थात् डिभाइड द वर्क भन्ने कुरा आएछ, डिभिजन अफ द वर्कदेखि लिएर अनि एलोकेसन अफ द रिसोर्सेस है त। र हाम्रो अभाइलेबल रहेको रिसोर्सेसहरूलाई चाहिँ एलोकेट गर्नुपर्ने हुन्छ यसरी स्ट्राटेजिक प्लानलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि। जस्तै अब हामीले जुन स्ट्राटेजिक प्लान भनेको त अब हामीलाई थाहा नै छ है। यो हामीले जुन कुरा यो यसभन्दा अघिका पार्टहरूमा पढिसकेका छौँ र हाम्रो स्ट्राटेजिक प्लान चाहिँ कसरी बनाउने त भन्ने कुरा स्टेपहरू पनि हामीले हेरिसक्यौँ। र आज चाहिँ हामीले बनाएको स्ट्राटेजिक प्लानलाई चाहिँ हामीले प्र्याक्टिकल लाइफमा चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने त, कसरी कार्यान्वयन गर्ने त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लानिङ अन्तर्गत है, प्लान अन्तर्गत हामीलाई चाहिँ यो म्यानेजर्सहरूले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ पुरै यो अर्गनाइजेसनलाई चाहिँ उसको चाहिँ स्ट्रक्चर यो हो है भनेर चाहिँ यसले छुट्याउनु पर्ने भयो है। त्यति मात्र नभएर चाहिँ वर्कहरूको चाहिँ विभाजन पनि गर्नुपर्ने भयो र हाम्रो अभाइलेबल रहेको रिसोर्सेसहरूलाई चाहिँ अब आवश्यकता अनुसार चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ एलोकेट गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब अर्को कुरा यहाँ के छ भन्दाखेरि हाम्रो यो स्ट्राटेजी इम्प्लिमेन्टेसन गर्नु भनेको पनि एउटा यो मेथड नै रहन्छ के, जसमा चाहिँ के गर्छ भन्दा चाहिँ हामीले बनाएको जुन स्ट्राटेजीहरूलाई चाहिँ अपरेसनलाइज गर्ने चाहिँ गरिन्छ भन्ने कुरा रह्यो है त। भनेपछि अब हामी यहाँ हेर्न सक्छौँ इम्प्लिमेन्टेसन गर्नको लागि जस्तै अर्थात् कुनै पनि अनि स्ट्राटेजिक प्लानहरू चाहिँ इफेक्टिभ रूपमा प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन हुनको लागि चाहिँ कस्तो स्ट्राटेजिजहरू कस्तो कन्डिसनहरू चाहिँ फुलफिल हुनुपर्छ है, अर्थात् कन्सिडर गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। भनेपछि यहाँ रहेको छ सुरुमा अर्गनाइजेसनल स्ट्रक्चरको कुरा आयो है। अर्गनाइजेसनल स्ट्रक्चर भने चाहिँ कस्तो भन्दा चाहिँ जुन हामीले यसरी बनाएको स्ट्राटेजिक प्लानलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ अर्गनाइजेसनको त्यो सङ्गठनको त्यो संस्थाको चाहिँ उसको चाहिँ स्ट्रक्चर उसको बनावटलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब जस्तै त्यो हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर अन्तर्गत चाहिँ अब के पर्ने गर्दछ भन्दाखेरि जुन हाम्रो अर्गनाइजेसनले चाहिँ असाइन गरेको टास्कहरूदेखि लिएर उसले चाहिँ अब रोलहरू पनि डिफाइन गरेको हुन्छ, त्यो कुराहरू पनि आउने भयो। र साथसाथै उसले चाहिँ अब के गरेको हुन्छ भन्दा चाहिँ अर्गनाइजेसन स्ट्रक्चरभित्र चाहिँ त्यो रिलेसनसिपहरू अर्गनाइजेसनभित्र रहेका त्यो मेम्बरहरू हुन्छ नि, अर्गनाइजेसनल मेम्बरहरू बिचको चाहिँ रिलेसनसिपहरूलाई चाहिँ यसले डिजाइन गर्ने है, रोलहरूलाई रेस्पोन्सिबिलिटीहरूलाई यसले डिफाइन गर्ने र त्यति मात्र नभएर डिजाइन पनि गर्ने र असाइन टास्कहरूलाई पनि असाइन पनि गर्ने कुराहरू चाहिँ हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो जुन हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरले चाहिँ अब के गर्छ भन्दा चाहिँ एउटा जुन हाम्रो फर्मल रिलेसनसिप हुन्छ नि, त्यो जुन हाम्रो सुपिरियर र अनि हाम्रो सबअर्डिनेट्स बिचको एउटा जुन हाम्रो फर्मल रिलेसनसिप हुन्छ त्यसलाई पनि एउटा डिफाइन गर्ने काम छ कि एउटा प्याटर्नमा चाहिँ यसले देखाउने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। र अनि हाम्रो यसपछि के हुन्छ भन्दाखेरि यसरी हामीले अर्गनाइजेसनहरूले चाहिँ गर्नुपर्ने रेस्पोन्सिबिलिटी अर्गनाइजेसनमा रहेका मेम्बरहरू हुन्छ नि हो, त्यो मेम्बरहरूले चाहिँ
वहन गर्नुपर्ने जिम्मेवारीहरू र उनीहरूको अधिकारहरू, हक अधिकारहरू पनि सम्पूर्ण डिफाइन गर्ने काम पनि हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरभित्र नै गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। र उनीहरूको यो जुन हाम्रो सुपेरियर र सबअर्डिनेट्स हुन्छ नि, सुपेरियर र सबअर्डिनेट्स बिचको सम्बन्धलाई पनि जुन डिफाइन गर्ने काम हाम्रो सबै कसले गर्छ भन्दा जुन हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरभित्र नै गर्ने गर्दछ। यसरी अर्गनाइजेसनल स्ट्रक्चरको चाहिँ पुरै राम्रो उसमा चाहिँ भइसकेपछि, छुट्याइसकेपछि, अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ बनाइसकेपछि अब स्ट्राटेजिक प्लानहरू चाहिँ इम्प्लिमेन्टेसन गर्न चाहिँ एकदमै सजिलो हुने गर्दछ। जस अन्तर्गत त अब जस्तै कसले के गर्ने, कसले के नगर्ने कुरादेखि लिएर कसको रिलेसनसिप के हो है, त्यो कुराहरू चाहिँ सबै आउने गर्दछ है त हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर अन्तर्गत। भनेपछि अब यसपछि हाम्रो रहेको छ कम्युनिकेसनको कुरा आउने भयो है त। कम्युनिकेसन भनेपछि अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ जुन हाम्रो अर्गनाइजेसनसँग सम्बन्धित रहेका सम्पूर्ण व्यक्तिहरू अर्थात् कन्सर्न मेम्बर्सहरू, कन्सर्न पिपुलहरूलाई चाहिँ यो हामीले बनाएको जुन म्यानेजमेन्टले बनाएको स्ट्राटेजिक प्लान हुन्छ नि हो त्यसको बारेमा चाहिँ उनीहरूलाई जानकारी प्रदान गर्नु पर्यो। यदि उनीहरूलाई त्यो स्ट्राटेजिक प्लानको बारेमा थाहा छैन भनेदेखि उनीहरूले कसरी इम्प्लिमेन्टेसन गर्छ त है। यसरी कार्यान्वयनमा ल्याउनको लागि चाहिँ अर्गनाइजेसनसँग सम्बन्धित रहेका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यो स्ट्राटेजिक प्लानको बारेमा चाहिँ उनीहरूलाई चाहिँ जानकारी दिनुपर्छ भन्ने कुरा चाहिँ गर्दछ है त। भनेपछि हाम्रो यहाँ रहेको छ क्लियर एबाउट दियर रेस्पेक्टिभ ड्युटिज एन्ड द रेस्पोन्सिबिलिटिज भनेको छ है त। यसरी उनीहरूलाई चाहिँ स्ट्राटेजिक प्लानको बारेमा चाहिँ जानकारी दिइसकेपछि त्यो स्ट्राटेजिक प्लानभित्र चाहिँ उनीहरूले के गर्नुपर्छ त है, उनीहरूको चाहिँ प्रत्येक अनि मेम्बरहरूको चाहिँ दायित्व के हो त, उनीहरूको अधिकारहरू के हुन् त है, उनीहरूको उत्तरदायित्वहरू के हुन् त भन्ने कुरा चाहिँ क्लियर हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। र यसपछि अर्को हाम्रो रहेको छ टेक्नोलोजी कुरा आउँछ है त। अब हामीले जुन स्ट्राटेजिक प्लानलाई त इम्प्लिमेन्ट गर्नको लागि त के चाहिन्छ भन्दा चाहिँ एकदमै टेक्नोलोजीको चाहिँ आवश्यक पर्ने गर्दछ। टेक्नोलोजी भनेपछि हाम्रो जस्तै हामीसँग भएको नलेजहरू भयो है, अब साधनहरू अर्थात् अब हाम्रो इक्विपमेन्ट्सहरू पर्न जान्छ र मेथड्सहरू पर्न जान्छ। मेथड हो यो चाहिँ मेथड्सहरू पर्न जान्छ र अब प्रोसेसहरू पर्न जान्छ र यो यस्तो जुन चाहिँ त्यो नलेज अथवा इक्विपमेन्ट्स, मेथड्स अरू प्रोसेसहरू चाहिँ के को लागि आवश्यक पर्छ भन्दा चाहिँ अब जुन हाम्रो प्रोडक्सन, उत्पादन र बिक्री वितरण गर्नको लागि चाहिँ आवश्यक पर्ने गर्दछ भन्ने कुरा रह्यो। यसरी यो टेक्नोलोजीको बेसिसमा चाहिँ अब त्यो स्ट्राटेजिक प्लानहरू चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने कुरा रहेको छ। जति धेरै मात्रामा हामीले नयाँदेखि लिएर एकदमै एडभान्स टेक्नोलोजी युज गर्न सक्यो त्यति नै इफेक्टिभ रूपमा चाहिँ स्ट्राटेजिक प्लान चाहिँ हाम्रो इम्प्लिमेन्ट हुन चाहिँ जान्छ भन्ने कुरा रह्यो है त। र यसपछि हाम्रो रहेको छ फोमा प्रोभिजन अफ द रिसोर्सेसको कुरा आउँछ है त। प्रोभिजन अफ द रिसोर्सेसमा हाम्रो के छ भन्दा यसमा अर्गनाइजेसनल रिसोर्सेस आर द मेन सोर्सेस अफ द इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लान भन्ने कुरा रहेको छ है त। जुन हाम्रो अर्गनाइजेसनमा अभाइलेबल रहेको स्रोत र साधनहरू हुन्छ त्यो स्रोत र साधनहरूलाई युज गरेर चाहिँ हाम्रो स्ट्राटेजिक प्लानहरू चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा रहेको छ है त। यो स्ट्राटेजिक प्लान चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीलाई त अब प्लान मात्रै भएन नि त, त्यसलाई चाहिँ अब वास्तविक रूपमा नै अब एक्चुअली प्र्याक्टिकल्ली चाहिँ अब काम गरेर देखाउनको लागि चाहिँ विभिन्न प्रकारको स्रोत र साधनहरू चाहिँ उसलाई आवश्यक पर्छ नि त। हो त्यो स्रोत र साधनभित्र चाहिँ हाम्रो पर्ने भनेको जस्तै ह्युमन रिसोर्सेस भयो है, फाइनेन्सियल रिसोर्सेसहरू भयो र फिजिकल रिसोर्सेसहरू भयो र हाम्रो टेक्नोलोजिकल रिसोर्सेसहरू भयो। अब हामीलाई थाहा नै छ ह्युमन रिसोर्सेस भन्ने बित्तिकै हाम्रो चाहिँ के आउँछ त यसमा भन्दा जस्तै हाम्रो लेबरहरू आउने गर्छ, लेबर फोर्स भनौँ न होइन, लेबरहरू आउने गर्दछ है, जुनमा चाहिँ अब नेचुरल पिपुलहरू पर्ने भयो है, त्यो कुराहरू इम्प्लोइज अथवा वर्करहरू पर्ने भयो। र यसपछि हाम्रो जुन फाइनेन्सियल रिसोर्सेस भनेपछि अब उनीहरूसँग त अब यसरी अनि स्ट्राटेजिक प्लानलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ अब केही फन्ड अथवा क्यापिटलहरू आवश्यक पर्ने गर्दछ, अर्थात् हामीले यसलाई मनी पनि भन्छौँ है त, मनी भयो है, यी कुराहरू चाहिँ आवश्यक पर्ने गर्दछ। फाइनेन्सियल भन्ने बित्तिकै यो चाहिँ केसँग रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ मनीसँग नै रिलेटेड रहेको हुन्छ है त। अब फिजिकल रिसोर्सेस भने चाहिँ कुनै पनि एउटा भौतिक अनि वस्तुको आवश्यकता भन्ने कुरा हुन्छ। जस्तै यसमा अब हामीले इक्विपमेन्ट्सहरू हुन्छ नि, फर्निचरहरू भयो
है। त्यति मात्र नभएर मेसिनरी भइहाल्यो, प्लान्ट एन्ड मेसिनरीहरू भयो, हो ती सबै पनि आवश्यक पर्ने गर्दछ नि त होइन। र यसपछि अर्को आउँछ हाम्रो टेक्नोलोजिकल रिसोर्सेस, अर्थात् अब टेक्नोलोजिकल रिसोर्सेस भन्ने चाहिँ हाम्रो प्रविधिका साधनहरू पनि हामीले युज गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो यति रिसोर्सेसहरू चाहिँ आवश्यक पर्ने रहेछ है त। र यसपछि अब हाम्रो नम्बर 5 मा रहेको छ यो हाम्रो ग्रुप हो, ग्रुप एन्ड द टिमवर्क भन्ने कुरा रहेको छ है त। ग्रुप एन्ड द टिमवर्क भनेपछि यसरी स्ट्राटेजिक प्लानलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ अर्गनाइजेसनमा अभाइलेबल रहेका सबै मेम्बरहरूले चाहिँ एक आपसमा चाहिँ समूहमा मिलेर र एक आपसमा एउटा टिममा मिलेर चाहिँ उनीहरूले चाहिँ त्यो काम गर्नु पर्यो र त्यो काम गरेर चाहिँ उसले अर्गनाइजेसनको उद्देश्यहरू चाहिँ हासिल गर्न चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। भने चाहिँ ग्रुप एन्ड द टिमवर्कको कुरा चाहिँ यसरी चाहिँ आउने भयो है त। भने चाहिँ अब ग्रुप भन्ने त अब हजुरहरूलाई थाहा नै छ है। त्यसमा अब समूहमा के 2 वा 2 भन्दा बढी व्यक्तिहरू मिलेर चाहिँ एउटै उद्देश्य हासिल गर्नको लागि एउटा कमन गोल हुन्छ, हो त्यो कमन गोल हासिल गर्नको लागि चाहिँ उनीहरू अथवा एउटा कमन स्पेसिफिक टास्कहरू चाहिँ सम्पन्न गर्नको लागि चाहिँ उनीहरू चाहिँ एक आपसमा भेला भई चाहिँ त्यही सम्पन्न गर्नको लागि अथवा त्यही उद्देश्य हासिल गर्नको लागि चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ त्यहाँ चाहिँ इन्भल्भ गर्ने गर्छ भन्ने कुरा भयो है त। यो भयो हाम्रो ग्रुप एन्ड द टिमवर्कको कुरा आउनु भयो है त। यसपछि अर्को रहेको छ हाम्रो मोटिभेटिङ इम्प्लोइज है। मोटिभेटिङ इम्प्लोइज भने चाहिँ यो मोटिभेसन चाहिँ एकदमै आवश्यक पर्ने गर्दछ है त। मोटिभेसन भन्ने बित्तिकै यो इम्प्लोइजहरूलाई चाहिँ इन्सपायर गर्ने, इन्करेज गर्ने, प्रोत्साहन गर्ने कुरा आउँछ। यसरी चाहिँ इम्प्लोइजहरूलाई चाहिँ फाइनेन्सियली अथवा नन फाइनेन्सियली है उनीहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ मोटिभेट गर्न सकिन्छ र नेगेटिभली र पोजिटिभली पनि उनीहरूलाई मोटिभेट पनि गर्न सकिन्छ। अब यदि इम्प्लोइजहरू मोटिभेट नै छैन भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले दिने जुन इनपुट हुन्छ नि एकदमै लो हुन्छ के, उनीहरूले दिन सक्ने भन्दा पनि थोरै मात्रामा चाहिँ उनीहरूले इनपुट दिइरहेको हुन्छ। यसरी हाम्रो इम्प्लोइजहरूलाई चाहिँ विभिन्न प्रकारको अब फाइनेन्सियलदेखि नन फाइनेन्सियल्स एडभान्टेजहरू दिएर फेसिलिटिजहरू दिएर चाहिँ यसरी इम्प्लोइजहरूलाई चाहिँ मोटिभेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ भयो है त। यसरी इम्प्लोइहरू मोटिभेट भएपछि उनीहरूले चाहिँ स्ट्राटेजिक प्लानहरूलाई चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ इम्प्लिमेन्ट गर्ने गर्छ भन्ने कुरा भयो है त। र यसपछि हाम्रो यहाँ रहेको छ लिडरसिपको कुरा आउँछ। लिडरसिप भन्ने बित्तिकै अब हाम्रो यहाँ के छ भन्दा है लिडरसिप भन्ने बित्तिकै चाहिँ यो चाहिँ एकदमै लिडरको कुरा आउँछ कि यसमा चाहिँ हो जुन त्यो हाम्रो लिडर हुन्छ हो त्यो लिडर चाहिँ एकदमै डाइनामिक र इनर्जेटिक हुनुपर्ने हुन्छ। अब लिडर नै यदि इनर्जेटिक र डाइनामिक छैन भनेदेखि त्यस्तो अवस्थामा कसरी चाहिँ अब अरूहरूले काम गर्ने त उसको फलोवर्सहरूले भन्ने कुरा आउँछ। यो लिडरसँग चाहिँ अनि लिडरले चाहिँ के गर्नुपर्छ भन्दा उसले चाहिँ सुपरभिजनदेखि लिएर अब गाइडेन्सदेखि लिएर उसले चाहिँ मोटिभेटिभ पनि गर्नुपर्ने हुन्छ र अब सबअर्डिनेट्सहरूलाई चाहिँ इन्फ्लुएन्स पनि गर्नुपर्ने हुन्छ कि इन्फ्लुएन्स पनि गर्नुपर्ने हुन्छ त्यो स्ट्राटेजिक प्लान चाहिँ इम्प्लिमेन्ट गर्नको लागि भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो सबै अर्गनाइजेसनको एक्टिभिटिजहरू हुन्छ नि त्यो चाहिँ मेन गरी केमा कन्सन्ट्रेट गर्छ भन्दा चाहिँ जुन लिडरले गर्ने एक्टिभिटीमा लिडरलाई फलो गर्नु पर्यो नि त त्यो कुराहरू आउँछ है त। भनेपछि एउटा लिडर चाहिँ आवश्यक पर्ने गर्छ जसले चाहिँ सबैलाई चाहिँ सुपरभाइज गर्नेदेखि लिएर है र उनीहरूलाई गाइडेन्सदेखि लिएर उनीहरूलाई मोटिभेट गर्ने काम पनि गर्ने गर्दछ हाम्रो लिडरले है त। त्यो कुरा आयो। र अर्को भनेको मोनिटरिङ एन्ड द इभ्यालुएसनको कुरा आउँछ है त। यो मोनिटरिङ एन्ड द इभ्यालुएसनमा अब हाम्रो के हुन्छ भन्दा चाहिँ म्यानेजर्सले चाहिँ के मोनिटर गर्नु पर्यो भन्दा जुन हाम्रो सबअर्डिनेट्सहरूले चाहिँ दैनिक रूपमा गर्दै आएको जुन कामहरू हुन्छ हो त्यो कामलाई चाहिँ उसले चाहिँ मोनिटर गर्नु पर्यो र त्यो उनीहरूले चाहिँ त्यो काम चाहिँ कसरी गरिरहेको छ त उनीहरूको पर्फर्मेन्स कस्तो छ त प्रोपर छ कि पोर छ कि एकदम गुड छ कि कस्तो छ भनेर चाहिँ यसरी मोनिटर गर्नु आवश्यक रहेको छ। र उनीहरूले चाहिँ जुन पर्फर्मेन्स गरेको हुन्छ उनीहरूले स्ट्यान्डर्ड पर्फर्मेन्स अनुसार चाहिँ पर्फर्म गरेन भनेर चाहिँ हेर्ने काम चाहिँ हाम्रो मोनिटरिङ अन्तर्गत चाहिँ आउने गर्दछ है त। त्यो कुराहरू भयो। अब यसमा लगभग अनि द एक्चुअल पर्फर्मेन्स एचिभ सुड बी इभ्यालुएटेड विथ द प्लान पर्फर्मेन्स भन्ने कुरा रहेको छ एट द फिक्स्ड इन्टरभल्स। यसरी जुन हामीले स्ट्यान्डर्ड पर्फर्मेन्स सेट गरेको हुन्छ यदि एक्चुअल पर्फर्मेन्स चाहिँ त्यो स्ट्यान्डर्ड पर्फर्मेन्स अनुसार चाहिँ मिट भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ अब के गर्नुपर्ने भन्दा करेक्टिभ एक्सन लिनुपर्ने हुन्छ
भन्ने कुरा भयो है त। करेक्टिभ एक्सन चाहिँ किन लिने भन्दा चाहिँ अब हाम्रो त्यो स्ट्यान्डर्ड पर्फर्मेन्स अनुसार मिट गर्नु पऱ्यो नि त, त्यही भएर है त। यसरी चाहिँ हामीले 8वटा चाहिँ हामीले हेऱ्यो इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लान, यति कुराहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने रहेछ स्ट्राटेजिक प्लान इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ है त। भनेपछि इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लान अन्तर्गत के रहेछ भन्दा स्ट्राटेजी इम्प्लिमेन्टेसन इज द मेथड बाई विच स्ट्राटेजिज आर operationalized. For this, managers should from organization structure, divide work and allocate resources भन्ने कुरा रह्यो है त। र हाम्रो नम्बर 2मा यहाँ नम्बर 2 भन्दा नम्बर 1मा रहेको चाहिँ हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरको कुरा आउने भयो है त। अर्गनाइजेसनल स्ट्रक्चर भनेपछि के भयो भन्दा असाइन टास्क, डिफाइन्ड रोल एन्ड डिजाइन रिलेसनसिप एमङ द अर्गनाइजेसन मेम्बर्स भन्ने कुरा रह्यो। डिफाइन प्याटर्न अफ द फर्मल रिलेसनसिप अफ द सुपिरियर्स एन्ड द सबअर्डिनेट्स एन्ड अल्सो दियर अथोरिटिज एन्ड रेस्पोन्सिबिलिटिज भन्ने कुरा गर्छ है त। र नम्बर 2मा रहेको छ हाम्रो कम्युनिकेसन है त। अब कम्युनिकेसन हुनु पऱ्यो नि त। कम्युनिकेसन भने चाहिँ अब के भन्दाखेरि जस्तै 2 वा 2 भन्दा बढी व्यक्तिहरू बिच अथवा 2 व्यक्ति बिच अथवा 2 भनौँ न अरू पर्सनहरू बिच अब के हुने गर्छ भन्दाखेरि इन्फर्मेसनहरू, आइडियाजहरू, नलेजहरू चाहिँ अनि एक्सचेन्ज हुने गर्छ भन्ने कुरा भयो है त। क्लियर एबाउट दियर रेस्पेक्टिभ ड्युटिज एन्ड द रेस्पोन्सिबिलिटिज भन्छ है त। र टेक्नोलोजी भने चाहिँ के रहेछ भन्दाखेरि टेक्नोलोजी भनेको चाहिँ नलेज, इक्विपमेन्ट्स, मेथड्स एन्ड द प्रोसेस इम्प्लिमेन्टेड फर द प्रोडक्सन एन्ड द डिस्ट्रिब्युसन भन्ने कुरा आयो है त। र हामीले हेर्न सक्छौँ नम्बर 4मा प्रोभिजन अफ द रिसोर्सेसको कुरा आउनु भयो त। अर्गनाइजेसन रिसोर्सेस आर द मेन सोर्स अफ इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लान है। र हाम्रो रिसोर्सेसहरू अन्तर्गत रहेको छ ह्युमन रिसोर्सेस, फाइनेन्सियल रिसोर्सेस, फिजिकल रिसोर्सेस, टेक्नोलोजिकल रिसोर्सेस भन्ने कुरा भयो। र अब हाम्रो नम्बर 5मा रहेको छ ग्रुप एन्ड द टिमवर्कको कुरा आउँछ है। मोटिभेटिङ इम्प्लोइजहरूलाई मोटिभेट गर्नु पऱ्यो है। मोटिभेटेड इम्प्लोइजहरूको चाहिँ एकदमै आउटपुट चाहिँ धेरै हुन्छ है। र नम्बर 7मा चाहिँ हाम्रो एउटा लिडरको चाहिँ आवश्यक पर्ने गर्दछ है। त्यस कारणले गर्दाखेरि हामी यहाँ लिडरसिपको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ भन्न सक्छौँ हाम्रो स्ट्राटेजिक प्लान इम्प्लिमेन्टेसन गर्नको लागि। र नम्बर 8मा रहेको चाहिँ हाम्रो मोनिटरिङ एन्ड द इभ्यालुएसनको कुरा आउँछ है त। इभ्यालुएट पनि गर्नु पऱ्यो नि त त्यसलाई। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी के गर्छौँ भन्दा जुन हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङको बारेमा कुरा गर्छ है, त्यो चाहिँ एकदम मल्टिपल टाइम चाहिँ एक्जाममा सोधिएको प्रश्न हो त्यो, हामी त्यसलाई पनि कभर गर्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला र आफ्नो क्वेरिजहरू कमेन्ट सेक्सनमा राख्नु होला है त।